So we got Bai Gang in the building, yeah. Bai Gang. Shout out to Ottare Aikara. Ottare Sudur Possim. Sudur Possim, far side. Bai Gang, one alibi, Puri, to Harus, Bai Gang, far. Chakra, Gorne, Gang, Yang, Zadebade, and then we got. Nam Matro. So, Nam Bonu. Nam Bonu. Do you do it? पश्चिम र फार वेस्ट इज डिफरेंट डिफरेंट पश्चिम अब कस्तो हो कि कर्णाली भन्दा उता चाहिँ फार वेस्ट साइड सुन्दर सुदूरपश्चिम होइन अनि त्यो भन्दा अगाडि बर्दिया यो दाङ नेपालसम्म चाहिँ त्यो मध्यपश्चिम होइन अनि यो चितवन हाम्रो केमा पर्छ पश्चिम साइड नै हो मध्यपश्चिममा पर्दैन कर्णाली पुल यता चाहिँ हाम्रो फार वेस्ट फार वेस्ट पश्चिमको पनि पश्चिम हो ओके सो सुदूरपश्चिम भाइ ग्याङ अतरिया होइन गाइजहरूको अब एनर्जी देखिरहेको छौँ अहिले सबजना चस्मा लगाएर बसिरहेको छौँ माइ गॉड भाइ ग्याङ रिप्रेजेन्टिङ भाइ ग्याङ होइन भाइ ग्याङ आम जस्तो होस् आम जस्तो होस् है गाइजहरू रात आँखा बनाएर बसेको छ चस्मा लगाएर यहाँ भन्ला केटा हो हो ओके ल सुरुबाटै सुरु गरौँ है त What is Bai Gang? कसरी सुरु भयो Bai Gang like? Bai Gang कसरी सुरु भयो भन्नाले 7-6 दाइ म 6 मा पढ्दा है 6-7 मा पढ्दा 6-7 मा पढ्दा 6-7 क्लासमा पढ्दा लाइक एकदमै पुरानो भयो होला नि ओके कम अन ब्रो फारो साइडमा त Bai Gang ले जोले नि चिन्छ चिन्छ अहिले अहिले त सिङमा पनि चिन्छ होला चिन्छ होला त्यही प्रब्लम नि Bai Gang के हो कस्तो इट्स कमिङ आउट इट्स कमिङ ओके कस्तो छ सबै थाहा छ अनि Bai Gang आउनुको कारण चाहिँ हाम्रो टोलमा त सबको दादा कार्की होइन दाइ टोलमा एउटा सिनियर दाइ अनि उदाईहरूले अनि केटाहरूले हिपअप गरेर आएको थियो त्यो बेला 11 वर्ष अगाडिको कुरा ओके त्यो बेला यिनीहरूले गरेर आएको थियो होइन अनि दाइले चाहिँ दाइसँग हिँड्दाखेरि चाहिँ दाइले चाहिँ के दिन्थ्यो भन्नाले यो चाहिँ मेरो भाइहरू हो है भाइहरू भाइहरू भन्थ्यो त्यो पछि चाहिँ दाइले अब लफडा सफडा हुन्थ्यो नि त टोल टोलको यताउता अनि त्यो बेला चाहिँ दाइले दिन्थ्यो क्या खै मेरो भाइ ग्याङ कता छ मेरो भाइहरू भाइ ग्याङ कता छ भन्थ्यो क्या अनि त्यसले गर्दा गर्दै Bai Gang नै नाम राखिदियो क्या हामीले आफ्नो ग्रुपको चाहिँ ठिक छ अब Bai Gang नै भनेर अगाडि बढौँ न हरेक कुरामा Bai Gang नै दिनु प्याडलहरू पनि होइन कन्सर्टहरू यताउता प्रोग्रामहरूमा फर्स्टमा Bai Gang Bai Gang इज द लोकल ग्याङ फर्स्टमा ब्रदरहुड कम्युनिटी एउटा क्लब फुल फारवेस्ट हो क्या सो Bai Gang म्युजिकमा हिपमा चाहिँ कसरी आयो लाइक कुन टाइममा म्युजिकमा भन्नाले Bai Gang बन्नुभन्दा अगाडिदेखि नै केटाहरूले गरिरहेको थियो होइन त्यसपछि म चाहिँ खास म चाहिँ एक्टर हो म चाहिँ एक्टिङ गर्छु 2 वर्ष एभरेस्ट फिल्म एकाडेमीमा गरेँ म डाइरेक्टर हो एडिटर ओके अहिले ऱ्याप गरिरहेको छु अस्ति ऱ्याप खस्यो मेरो फर्स्टै डिस्ट्र्याक्ट खस्यो अब यहाँ त्यही हो ओके र Bai Gang सुरु हुनुमा अब त्यही छ केटाहरूले सर्ट टु स्टुड पप सर्ट टु अन्तरे होइन अब उसले नि 3-4 वर्ष अगाडि नै केटाहरूलाई कन्ट्याक्ट गरेर उहाँ प्याडलहरू गरायो त्यो बेला होइन अनि त्यो बेला कस्तो पनि सोच्थ्यो भन्नाले दाइहरूले गर्थ्यो खास त टोलमा 1-2 दाइहरू थियो तिनीहरूले हिपअप गर्थ्यो अहिले सबै आफ्नो आफ्नो भइसक्यो काममा होइन त्यो पछि चाहिँ गर्ने भनेको केटाहरू हो स्टार्टिङ फार वेस्ट साइडबाटै गर्ने भनेर पश्चिमै यादी अनि हाम्रो हाकिम कलाकार होइन दोर्जे पाण्डे सोल्डा यिनीहरूले मिल्ने गरिरहेको थियो त्यो बेला गरिरहेको थियो फार वेस्टमा अरू ऱ्यापरहरू पनि थिएन कोही मेन मेन भनेको यिनीहरू हो होइन अनि मेरो ग्रुप चाहिँ बन्नुको कारण चाहिँ मेन अब Bai Gang-लाई अफिसियल्ली नै लगेर जाम न भन् भएको चाहिँ 3 वर्ष भयो अफिसियल्ली चाहिँ Bai Gang अब नाम नै गरेर गेम इन द इन्डस्ट्री गेममा अब त्यो भएर जाम न सिनमा भनेर त्यो चाहिँ 3 वर्ष भयो नत्र चाहिँ अगाडिबाटै भयो हो दाइको अन्तर अन्तर्यासम्म बस्यो हाम्रो पश्चिमी दाइको महेन्द्रनगर फसाएको थियो त्यो बेला होइन गरेको धनगढीको पुल फसाएको थियो त्यो बिचमा चाहिँ ठ्याक्कै होला अब अतरिया अतरिया नै दिन्न धनगढी र महेन्द्रनगर त खसिसक्यो अब बिचमा अतरिया सक्यो फेरि अतरिया कस्तो हो कि धनगढी जान पनि अतरिया छुनुपर्छ महेन्द्रनगर जान पनि अतरिया छुनुपर्छ पनि एयरपोर्ट पनि अतरिया हामी पऱ्यो लोकल चोकको चोकको चोकमै गर होइन लालटिन भाइले उत्तिकै त भने होइन होला नि त बस बोकेर हान्छु लालटिन भाइले उत्तिकै त भने होइन अनि त्यही हो हामी ग्या मान्छेले ग्याङस्टर किबोर्ड ग्याङस्टर यहाँ भनिरहन्छ होइन हेरिरहन्छु म कमेन्टहरू यताउता केटा हो मुख अगाडि पऱ्यो भने थाहा हुन्छ होइन त्यो त त्यो पनि हो राम्रो वेमा राम्रो पनि हो नराम्रो वेमा अति नराम्रो हरामी पनि हो होइन सो त्यो टाइपको Bai Gang टोटल 5 मेम्बर्स त्यही अहिले चाहिँ कन्सर्टहरू गरिरहेको छु हरेक वर्ष दसैँ तिहारमा कन्सर्टहरू राख्छु मैले होइन अनि अब अब योचोटि चाहिँ ऱ्याप ब्याटलहरू सोचेको छु इमेज च्यानलसँग कुरा भइरहेछ फारोसमा जियोस्
भन्नुहोस् न है अहिले जोस यति सानो मान्छेले गरिरहेछ यहाँ त अब पोलिन्दा है यिनीहरूले गरिरहन् नि त अब यही पाराले मलाई चाहिँ फारवेसको सिन चाहिँ मलाई म गरौँ न केटा हेरौँ न केटाहरूको लागि अनि केटाहरूको लागि पहिलेबाट भनिरहेको हुन्थ्यो कि फारवेसको लागि केटाहरूको लागि गर्नु पऱ्यो नि त केटा हो के हो तिमीहरू आफ्नो आफ्नै मात्र एउटा लाइक एउटा सेयर हान्न त अब जल्के भन्न सकिन्छ एक सेकेन्डको कहाँ हो नि त त्यो सेयर गर्ने त्यो गर्न त अब रिस मान्थ्यो भने चाहिँ आफ्नो केटाहरू होइन अब के भनौँ त्यसपछि चाहिँ भाइ ग्याङ भनेर छोडिदियो अब आफ्नै प्लेटफर्म बनाउने हो हामीलाई केही चाहिँदैन बरु आफ्नै खल्टीबाट हाल्ने गर्ने तर गर्ने जसरी ओके भाइ ग्याङ फर लाइफ होइन त भाइ ग्याङको टिम छ म्युजिकहरू गरिरहेछ इभेन्ट गरिरहेको हुन्छ रियालिटी सो खोल्ने हामी सबै चाहिँ फेरि ट्यालेन्टेड भनेर चाहिँ हामीले चाहिँ फेरि मिक्स मास्टिङ होइन बिडहरूदेखि लिएर भाइलिङ मिक्स मास्टिङ हामी मिक्स मास्टिङ स्टुडियोको काम सबले गरिरहेछ कि अब क्यामेरा पछाडिको काम मैले गरिदिन्छु होइन क्यामेरा डिलिङहरूको काम कन्सर्टहरूको काम केटाहरूको म्यानेजमेन्ट गाइड सब मैले गरिरहेको छु मैले हेरिरहेको छु होइन सो वी हेभ टोटल फाइभ मेम्बर्स एउटा इन्सिडेन्ट सुनाउँछु होइन म मेरो एकचोटि लपडाइ भएको थियो फरवेसमा होइन मेरो यतिहरू केटाहरू छ भनेर म आफै ढक भएको त्यो झगडा भयो यस्तो पछाडि हेरौँ न भनेखेरि 150 जना छ क्या बिमल भन्नेमा छ क्या अनि साईको भएको छु कि न कल गरेर बोलाएको छु न केही भनेर बोलाएको छु त्यही पनि भाइको मैले सपोर्ट गर्नु 150 पुगे यार भनेर ढक भएको छु क्या त्यो टाइपको माया चाहिँ गर्छन् क्या केटाहरूले खासमा चाहिँ भवाल लाग्छ पाँचजना भन्दा पनि छजना हो खास गरी छजना हो एउटा भरत छ होइन चौधरी अरू पनि छन् भरतले चाहिँ खतरै ग्रुपको लागि सोचिरहेको छ उसले पनि होइन अनि हामी पाँचजना भन्दा पनि भरत छ अनि सडौ टु एरिज है केटा पनि आइरहेको छ अब सिनमा होइन ऊ चाहिँ अहिले आफ्नो पर्सनल कामले गर्दा अलि शान्त छ भनौँ न होइन ग्रुपमा हाम्रो आर्टिस्टहरू चाहिँ खास 12 एउटा हो यहाँ चाहिँ अहिले यति नै छौँ खास चाहिँ 12 जति हुनुहुन्छ तर मैले भाइ ग्याङ भनेर अस्ति सर्च गरेँ चेक गरेँ चेक गरेँ होइन भाइ ग्याङ च्यानल हेरेँ मैले अस्ति च्यानल हेरेँ इट्स लाइक दुईवटा सङ छ गाइज अब मेरो चाहिँ अपकमिङ आइरहेको छ है यता सुझाव सो भाइ ग्याङमा अरू फ्युचरमा डिफ्रेन्ट कन्टेन्ट आउँछ धेरै कन्टेन्ट रेकर्डिङ राखेको छ हामीले सबैले एल्बमहरू तयार पारेर बसेका छौँ भाइको मर्डर एल्बमको चाहिँ मेरो दुईवटा गाना चाहिँ खस्छ कि एउटा हिजो नि खसेँ एउटा लाइक भाइ ग्याङकै च्यानल कि आफ्नै च्यानल भाइ ग्याङबाट अहिले कम्तीमा पनि हाम्रो 12 आर्टिस्टहरू चाहिन्छ भाइ ग्याङ रेकर्ड्समा होइन अब तिनीहरूको अन्डरग्राउन्ड केटाहरू हो तिनीहरू आइरहेछ बिस्तारै प्रोजेक्टहरू स्टडीले गर्दा यताउता काम चाहिँ भइरहेछ ओके लेट्स टक अबाउट भाइ ग्याङ रेकर्ड्स भाइ ग्याङ रेकर्ड्स छ नि हामीसँग ओके भाइ ग्याङ रेकर्ड्सको बारेमा भनौँ नि त अब भाइ ग्याङ भने अब केटाहरूले त फेरि ए ग्याङस्टर भन्छन् ग्याङ ग्याङ भन्छन् यो ट्याटो टाइपको यो सोध्छ तर त्यस्तो होइन होइन हामीले धेरै भाइ ग्याङ रेकर्ड्स गाउँमा कतिलाई हेल्प गरेका छौँ त्यो केटाहरूलाई थाहा छ होइन कतिको सपोर्टर हो सपोर्टिङ गर्छ भाइ ग्याङको दाईहरूले कतिको सपोर्टिङ गर्छ भन्ने त्यो पनि थाहा छ केटाहरूलाई यो जस्ट एउटा ग्रुप हो क्या फारवेसको नाम दिएर एउटा फारवेस बनाउनु खोजेको क्या भाइ ग्याङ भन्दा पनि भाइ ग्याङ भनेकै तिमीहरू पनि पर्छ है केडा हो भन्ने टाइपको हो क्या हामी मात्र होइन भाइ ग्याङ तिमीहरू पनि भाइ ग्याङ हो है एउटा थियो क्या लाइक न्याय नपाए गोर्खा जानु थियो नि त यदि आर्टिस्टहरूले रेकर्ड गर्न नपाए भाइ ग्याङ सबैलाई यही कुरा पैसा त हामी लिँदैनौँ नि केटा सपोर्ट कति गर्छ पैसा लिँदैन त्यो पैसाको लागि मैले गर्ने भएको भए म आफ्नो कन्सर्टहरूमा ऱ्याप ब्याटलहरूमा फारवेसमा मै गरेर आएको छु नि त त्योमा म अब कतिको पैसा उठाउन सक्थेँ र कतिसम्मको के गर्न सक्थेँ मलाई थाहा छ तर त्यही पनि मैले गरेन क्या मलाई पैसा चाहियो होइन कि मलाई अहिले सिन बनाउनु छ क्या किनकि फारवेस्ट अहिले कतिको तातिरहेको छ सिनमा त्यो थाहा छ नि त अब बिस्तारै के हुने बिस्तारै अन्डरग्राउन्ड केटाहरू छ है केटा ल्याइरहेको छु मैले होइन कता छ साइबर आइरहेको छ फारवेस्ट साइडको चाँडै शान्तिनगर प्रेमा चोकमा छ हाम्रो रेकर्ड रेकर्ड लेभल अहिले चाहिँ हामी त्यही स्टुडियो भाइ ग्याङ रेकर्डको हाम्रो चाहिँ मेन कार्यालय लाइक हुन्छ मलाई त यो होइन मलाई यो अरू यत्रो छ होइन प्रवास दिएको पोसिपेजहरू यो आइरहेछ तर त्यो वेमा चाहिँ मलाई जानु छैन स्ट्रिट हिपहपले त्यो बेला गरेर त्यो रमा होइन म त सिधै भनिदिन्छु
नेपालको के कुरा बिट ब्याटल चाहिँ मैले स्टुडियोमा देखाएको थिएँ मैले नि गरेको स्टुडियो अहिले चार साल अगाडि अतरियामा चाहिँ भाइ ग्याङ रेकर्ड्स आउनुभन्दा अगाडि वास नेपप थियो त्यो बेला केटाहरू वास नेपपमा साइन थिए उहाँ आर्ट गरेर थियो दाइ हेम दाइले दाइले चाहिँ सिल्कीबाट अहिले सपोर्ट गरेर दिल्यान्सी दाइ नभएको भए चाहिँ म काण्डे यहाँ हुँदैन हुन्थेन बिट ब्याटल त्यही अब पहिला नै भयो थियो तर त्यही फ्याक्ट छ नि स्टुडियो भबले नि पहिला बिट ब्याटल गराएको थियो स्टुडियो भबको नि धेरै रोल छ ब्याटल ऱ्याप बिल्डअपमा होइन भाइ ग्याङ रेकर्ड्समा फ्री रेकर्ड स्योर ल गाइजहरू भाइ ग्याङ जानु पर्यो होइन सीता पाइलामा रहेछ गाइजहरू तल ए सिनामङ्गल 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 ए शान्ति नगर सिनामङ्गल होइन सीता पाइला पुगेर कहाँ हिजो कल धनगढीबाट दाइ म यहाँ बसमा बसिसकेँ म रेकर्डिङ गर्न आइरहेको छु धनगढीबाट रे के मलाई 30 घन्टा लाग्छ यार यहाँ त्यो स्टुडियो वहाँ पनि छ नि त धनगढीले वहाँ पनि गर्थ्यो होला तर केटाहरू काठमाडौँ आएर भाइ ग्याङ रेकर्ड्समा रेकर्ड गरेर आएको त्यो चाहिँ मलाई खुसी लाग्छ क्या केटाहरू नत्र हाम्रो पनि फारेस्टमा स्टुडियोहरू नभएको होइन नि त एक हिसाबले होइन हामीले आफ्नो लागि पनि गर्न खोज्या हो हामीलाई भोलिको दिनमा अरूको स्टुडियोमा गएर त्यो गर्नु नपरोस् हाम्रो आर्टिस्टहरू नपरोस् भन्ने टाइपले हामीले आफ्नै प्रोडक्सन छ क्या छ अब सब थाहा हुन्छ सब थाहा अब त्यो थाहा नहुनेलाई पनि थाहा हुन्छ यहाँबाट होइन मैले एउटा कुरा सुनेको होइन पश्चिमी मान्छेहरूको एनर्जी लास्ट हुन्छ अरे अति धेरै हुन्छ अरे रियल सिट 100 स्ल्याङ हो स्ल्याङ दोपो आउँछ होइन हाम्रो पश्चिम भनेर अब पश्चिम त हाम्रो त्यहाँ हो तर पश्चिम त्यो डाङ्गाको डाङ्गामाथि बस्ने मान्छेलाई के थाहा भएको के हुन्छ भन्ने होइन त्यो त हो रियल हो नि त अब त्यहाँ जे हुन्छ त्यो हुन्छ त्यो हुन्छ मलाई पनि चित्त नबुझेको कुरा होइन अब त्यो त्यो सर्कलै पाएको छैन नि त त्यस्तो अब बुझेकै छैन त्यस्तो हो पोडकास्टमा बोल्यो होइन तर झगडा उधारी भाग्ने मान्छेले क्यान्सरको बारेमा भन्दा उसले झगडा भएपछि 2-4 सर्ट त खायो नि हामीले चाहिँ अहिले फारुसलाई सक्दो सिनमा अलि तताउने खालको खुजिरहेको छ गर्न होइन अब इमेज च्यानलसँग कुरा भइरहेको छ चाँडै केटा हो फारोसबाट केटाहरूले रियालिटी सो दिन काठमाडौँ आउनु नपरोस् स्टेटमेन्ट मेरो बिग स्टेटमेन्ट थियो फारवेस्ट ल फारवेस्ट सुदूरपश्चिम होइन सुदूरपश्चिम गाइजहरू सेम सेम ठाउँमै नजिक नजिक है एउटै टोल हो मात्र चाहिँ झलारी कञ्चनपुरको हो क्या महेन्द्रनगरको हामी अतरिया कैलाली त्यो चाहिँ कञ्चनपुर 50 किलोमिटर टाढा होला होइन 38 र मेरो घर चाहिँ 38 किलोमिटर्सको छ हाम्रो चाहिँ सिन चाहिँ कस्तो भइदियो कि अब फारुसमा चाहिँ तर यस्तो हुन्थ्यो क्या महेन्द्रनगर र धनगढीमा त्यो बेला ऱ्याप थिएन अतरियामा थियो सबै अतरिया नै आउँथ्यो क्या गर्न चाहिँ हरेक कामहरू गर्न अतरिया नै आउनु पर्छ क्या ओके ल फर्स्टमा अघिदेखि गाइजहरूले आफ्नो ठुल्ठुलो दाइहरूलाई सर्ट दिइरहेछ होइन पार्कमा गरेको थियो है पार्कमा त्यहाँ गरेको थियो त्यो गराएको थियो त्यो बेला पश्चिमी दाई सारा आउट चाहिँ पश्चिमे दाई मेरो दाई हो होइन सिधै कुरा पश्चिमी दाई चाहिँ मेरो दाई हो डाउन टक डाउन टक अबाउट पश्चिमे है सिधै कुरा हो दाई हो मलाई रेस्पेक्ट छ कसैले होइन त्यो बाहिरतिरबाट सुनिरहेको हुन्छु फर्स्टमा ल पश्चिममा गाइजहरू स्टार्ट गरिरहेको बेला म्युजिकमा हिपहपमा होइन कसलाई चाहिँ लाइक लुकअप गरेको थियो पश्चिममा को चाहिँ थियो अब ठुलो ऱ्यापर पश्चिममा है पश्चिममा पश्चिममा चाहिँ को देखेर एनर्जी आयो त ओके ल लेट्स डु इट
वास्नेपको वास्नेमा मैले सुन्न आएछ यार, मलाई ठ्याक्कै याद आएन होइन, मलाई थाहा छ वास्ने होइन इन्डियाको कृष्ण लाग्छ हामीलाई लिरिकल बबाल, त्यस्तै हाम्रो ग्रुपमा एरिस भन्ने सरकारा हो होइन, त्यो मान्छेलाई अहिले अन्डरग्राउन्ड लिएर राखेका छौँ, अब 81 सिनमा तताउँछौँ हामी। कस्तो भइदियो कि हाम्रो उता होइन वर्ड्स नै पक्थ्यो क्या के हामीले गराएको थियो क्या त्यहाँ, त्यति बेला चाहिँ हाम्रो अब आज दाइले नि गरिरहेको थियो तर त्यो देखाएको थिएन क्या, देखाएको थिएन होइन, अनि हाम्रो चाहिँ अरूले नि गरिरहेको थियो होइन, पश्चिमको अहिले जो चलिरहेको छ होइन, अनि पहिला चाहिँ हाकु र पाण्डेहरू यिनीहरू ग्रुप थियो क्या होइन वर्ल्ड लेभलको, अनि महेन्द्रनगरदेखि चाहिँ जो अहिले नाम चलिरहेको छ नि त तिनीहरू चाहिँ उता जान्थ्यो क्या, अतरिया आउँथ्यो, अतरियामा हिपक थियो क्या, अतरियामा हिपक थियो, हिपकमा केटाहरूले गरिरहेको थियो होइन, म चाहिँ यहाँ थियो भने चाहिँ झलारीमा थिएँ क्या, म चाहिँ झलारीमा थिएँ, म चाहिँ पढिरहेको थिएँ कि होइन, अनि केटाहरूले गरिरहेको थिएँ, मैले चाहिँ अब सबभन्दा फर्स्ट भाइ ग्याङमा आउनुभन्दा अगाडि चाहिँ म सबभन्दा फर्स्ट मिटअप गरेर चाहिँ पाण्डेलाई हो क्या होइन, मेरो पनि अबसँग चिन्जान हुनुको कारणै पाण्डे हो क्या, हाकुबाट उसलाई चिने हो, कस्तो हो कि हाम्रो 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 यस्तो भयो कनेक्सन पनि है, कनेक्सन म महेन्द्रनगर भएर पनि लाइक म कहिले अतरियामा भेट भएन कि केटाहरूसँग, सिधै महेन्द्रनगरमा भेट भयो क्या, अनि त्योपछि अब पाण्डेसँग पहिल्यैदेखि भेटघाट हुन्थ्यो होइन, पाण्डेसँग चाहिँ चिन्जान हुन्थ्यो, पाण्डे आउँथ्यो, मेरो रेकर्ड गर्थ्यो मजाले होइन, अनि मैले अब हाकुलाई हेरेर समथिङदेखि 8-9 वर्षको हाकुले चाहिँ 11 वर्षदेखि गरिरहेको थियो होइन, मैले हाकुलाई हेरेर चाहिँ 8-9 वर्ष अगाडि हेरेको थिएँ क्या होइन, अनि हाकुलाई हेर्ने बेला चाहिँ अब हाकुसँग कुरै भएको थिएन, विमललाई चाहिँ मैले पाण्डेको भिडियोमा देखेँ तर याद थिएन क्या त्यति बेला, किन विमलले हिपहप जन्तिर थिएन नि त होइन, त्यो भाइले चाहिँ यसरी गरिरहेको थियो त्यति बेला चाहिँ होस् हाकै गिरहेको थियो, त्यो भाइको पनि त्यस्तो केही थिएन, त्यो भाइको पढाइ चल्छ भनौँ न, त्यो पछि बिस्तारै अब जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि यस्तो भइदियो गर्दा चाहिँ सबैसँग कनेक्सनमा पुगेँ क्या म चाहिँ होइन, कनेक्सनमा पुगेँ, कनेक्सनमा पुगिसकेपछि जे होस् अहिले चाहिँ जे होस् टिम फर्म भयो एउटा दामी तरिकाले हुन्छ, एउटा अफिसियल्ली टिम त पहिल्यैदेखि थियो क्या भाइ ग्याङको, लाइक अहिले चाहिँ एउटा अफिसियल्ली अब के गर्ने कस्तो गर्ने जाने होइन, उति बेलाको एउटा यङ एनर्जी थियो, अहिले चाहिँ एउटा म्याच्योर एनर्जीको तरिकाले होइन, त्यो बेला हामी सिकिरहेको थियौँ कि कसरी गरिने हो यो हिपहपमा गर्नको लागि के गर्नु, रबाजलाई चाहिँ हामी वाइल्ड हेरिदिन्थ्यौँ त्यो बेला, रबाज रबर दाखेरि होइन मेरो क्वेसन ब्रोलाई होइन, त्यही अघि हामीले लिल कुन दाईको कुरा गरेको थियो, लिल एमसी दाईको बारेमा भन न, इलाबोरेट गर न, कसरी स्टार्ट भयो भने, खास रियल नाम चाहिँ भट्ट है, खास मैले लिलाञ्चु दाईलाई भेटा नै पाण्डेको थ्रु गरेको होइन, अब पुष्पाञ्जलमा त्यो एउटा ब्याटल हुन्थ्यो नि त, दादा कार्की हामीले गरिरहेको थियो त्यो बेला, अनि लिलाञ्चु दाई चाहिँ हामीलाई त्यो स्पिडमा हान्नुदेखि लिएर स्टुडियो छिराउनुदेखि लिएर हिपहप भन्यो के हो, हिपहप भन्यो ग्याङ्स्टर मात्र होइन क्या हिपहप, गाजा खानु त्यो अरू केही अनवान्टेड कुराहरू खानु भने हिपहप होइन क्या, हिपहप भन्यो फ्रिडम टु स्पिच हो क्या, त्यो चाहिँ हामीलाई लिलाञ्चु दाईले सिकाउनु भएको हो, त्यही कारणले अहिलेसम्म हामी यहाँसम्म छु भन्दा पनि त्यही हो, वास्ने पप र भाइग्याङ एउटै हो भन्नु, एउटै हो, दुइटै एउटै हो, त्यो बेला म आएको थिएन भाइग्याङलाई लिएर, त्यो बेला दाई हुनुहुन्थ्यो, दाईले वास्ने पप गर्नु पचाउबाट मैले पहिला अटेँ कि, त्यो बेलादेखि चाहिँ अहिले भाइ हुनुहुन्छ, दाम गरिराख्नुभएको छ दाईले नि, बिग रिस्पेक्ट, बिग रिस्पेक्ट, बिग रेस्पेक्ट छ दाईले, त्यही यो चोटि दसैँ तिहारमा ऱ्याप ब्याटल पनि हुन्छ है केटा विनरलाई, त्यही हो, मेरो नाम चाहिँ अखिल शाह होइन, एक स्टेज नेम चाहिँ हाकु, यो नाम बस्नु रिजन चाहिँ त्यही हो, त्यो बेला अब भन्ने मेरो हजुरआमा अब काली भनेर बोलाउँथ्यो क्या, बरि कालो पनि छु नि त, कालो भनेर खैरो खैरो कालो छ, खैरो थियो होइन अहिले, अब त्यही हो, त्यो बेला लुट फिल्म ठ्याक्क रिलिज भएको थियो क्या हाम्रो सौगत दाईको, कुन फिल्म ए लुट, ओके ओके, त्यो कालो काल थियो नि त, अनि कान्डी पनि थियो टोलमा होइन, त्यही अब बच्चा दिदी ऱ्यापमा चाहिँ लाइक ऱ्यापमा चाहिँ अब त्यही 9 क्लासमा एउटा साथ थियो क्या मेरो कृति गोजा भन्ने, त्यो चाहिँ मलाई लाउरो दाईको सङ सुनाएको क्या, अनि त्यसले के भने मसँग क्यानलको क्यामेरा छ हामी गरौँ न भनेर मलाई लेख्न पढाएँ क्या, अनि एउटा मैले लेखेँ गीत त्यो देशको बारेमा लेखेको थिएँ, अनि त्यहाँबाट स्टार्ट भयो मेरो जर्नी चाहिँ, अनि त्योपछि त्यही हो 10 क्लासपछि मैले केटाहरूलाई मिट गरेँ, एरिससँग नि दामी क्लोजअप भयो होइन, स्टार्टिङमा एरिससँग मत हुन्छ, अनि त्योपछि पाण्डे सोल्टा, त्यो बेला चाहिँ म फेरि बिहार पनि गएको थिएँ क्या, बिचमा निस्किने बित्तिकै पाण्डे सोल्टा ह्याङ भयो क्या, भेटघाट भयो क्या, अनि उबाट लिलाम्स दाई सबै भयो, अनि वाजनीको फर्म भयो क्या, त्यो बेला चाहिँ त्यही हो, अब तिमी 9 क्लास हुँदा भने कुन इयर 2000 2072 मैले एसएस दिएको 2071 भन्नु, ओके अलमोस्ट 10 इयर्स भयो, अलमोस्ट 10 इयर्स, अब 11 इयर्स हुनु, त्यो बेला चाहिँ त्यही हो, अब गर्नु लाग्थ्यो, लास्ट स्ट्रगल छ ब्रदर,
यस्तो भयो क्या अब सुरुको दिन सुके छिरे होइन बोली नै फुट्दैन क्या अब बिटमा त हान्न सकिँदैन नि त फर्स्ट टाइमै बिटी त्यहाँ सुनेको क्या स्टुडियोमा फर्स्ट एक्सपिरियन्स चाहिँ त्यो भएको क्या बिटी छिरेन त्यो रेकर्डिङ स्टुडियोको नाम चाहिँ नभनौँ दोहोरी स्टुडियो थियो होइन मेरो आफ्नो साथीको स्टुडियो हो अनि त्यो दिन चाहिँ त्यसले त्यसले चाहिँ के भन्यो भनेदेखि एक घन्टाको टाइम दियो क्या हामी बिरामीसित है म अनि रिस गएको थियौँ राजनको राज भन्ने त्यो गेङ्स्टर भाइ भन्नेसँग भन्नु होइन अनि त्यो बेला चाहिँ के भन्यो भने फेरि तिमीहरू ऱ्यापर बन्दैन क्या जिन्दगीमा अब बोलि बुझेन नि त अनि हामी सिँसी निस्किदिएको क्या अनि अर्को दिनको हट भयो क्या अनि ठ्याक्क गोदावरी त्यहाँको पनि हाम्रो त्यो गोदावरी के अरे गोदावरी जाने त्यहाँको स्टुडियो स्टुडियो पनि है त्यहाँ चाहिँ अर्को दिन चाहिँ एक टेकमा हामीले निस्केको क्या हामी कलाकार कुन ठाउँबाट हो ओके ल लेट्स मुभ अन टु पाण्डे ब्रो होइन तिम्रो स्टार्ट कसरी भयो त ब्रो नाम थियो है दिपक भट्ट भन्ने दिव्याङ अनि ऊ चाहिँ आफ्नो दाइसँग अघि जो भन्दा थियो नि हेमभट्ट उसको आफ्नै भाइ हो कि फेरि आफ्नै भाइ उसको ऱ्याप हेर्दा त ऊ भाइ पनि खुत्रा भइसक्यो क्या मेरो साथी पनि होइन अनि पाण्डे सोल्टा भनिरहेको थियो उसले म पनि नाम राख्थेँ पाण्डे सोल्टा म एक्टिङ गर्थेँ अचेराभरि प्याङ गर्दै हिँड्ने सबै साइको हान्दै सबै साइको हान्दै हिँड्ने त्यो बेला यो कुकुर लगेर हिँडिदिने यताउता होइन अनि बसमा बम राखेर प्याङ गरिदिने उडाउँदा गरेँ पुलिसहरूले खोज्दै स्टार्ट गरिसक्यो हामीलाई होइन म चाहिँ भन्थेँ यहाँ उदोको साथी गीत सुन्यो ट्यापेले गाउने गीत भन्थ्यो कि म यहाँ बुझ्दैलाई सिधै कुरा ढाट्दैन है अनि केटाहरूबाट बुझेँ म पनि हिपममा कसरी थिएँ मलाई थाहा छैन कि म एक्टिङ गर्थेँ कि अनि मै नगरबाट रिभिजन गरेर आएको थिएँ धङ्गरबाट केटाहरू गरेर आएको थिएँ होइन अब अचरिया छैन घर गाउँ भने चाहिँ धङ्गडी भन्ने कि जो पनि हामीले पनि धङ्गडी भन्नु पर्थ्यो कि यहाँ पनि घर कता हो भनेर घरबेटीहरूले सोध्यो अनि बकुसीले अतरिया म्यापमा हुने बनाइदियो कि हामीले टिसर्ट छपाएर यताउता रुमाल हाम्रो दार्जिलिङ सिक्किमबाट सिन्धुलीबाट अर्डर आउँथ्यो होइन त्यो बेला त्यहाँसम्म टिसर्टहरू पुग्यो अझै भइरहेछ है अब अझै हुडीहरू ट्राउजरहरू दामी दामी आउटफिटहरू भइरहेछ मर्च आइरहेछ भाइदेखिको म्युजिक गरिरहेछ तिमी म्युजिक गर्दा अब आउँदैछ म्युजिकहरू पनि फ्युचर टिचर खोजिरहेको छ फारुसको नाइके होइन खोजिसक्यो अब भिडियो आउँछ फारुसको नाइके को फारुसको नाइके पश्चिमको सबले एकचोटि भेट्न आएको छ टुकीले कन्सर्ट गर्नुभन्दा अगाडि हाम्रो ग्रुपमा अतरा छिर्ने बित्तिकै टुकीले टुकी दाइले पनि के भन्नु थाहा छ मैले यो ग्रुपमा अरूलाई त चिन्दैन म पाण्डे सोडालाई चाहिँ चिन्छु म पहिले बोले क्यामेरा बाहिर बोलाउनु होइन वाइल्डै कहानी छ पछि सबैको लाइफ चेन्ज भयो क्या टोटल्ली टर्निङ पोइन्टले रियलमा गरियो अनि त्यसपछि अनि ऱ्यापबाट हामीले चाहिँ यो हो है ऱ्यापले भन्ने तरिकाले हामी बुझाएको पनि हो कि पहिले रियलमै गरियो क्या त्यो काम चाहिँ ओके ओके सो लेट्स मुभ अन टु बिमलजी बिमल ब्रो होइन व्हाट्स अप ब्रो तिम्रो चाहिँ के छ त लाइक ब्याकग्राउन्ड स्टोरी होइन कसरी तिमी त एक्टर पनि रहेछौ भन्नाले
मेरो केटाहरू आर्टिस्टहरू होइन म्यानेजर म्यानेजमेन्टले मैले हेरेर अब गाइड लिड नै गरेर मैले हो अहिले होइन अनि फारवेस्टमा कन्सर्टहरू गरिरहेको छु हरेक वर्ष गरिरहेको छु होइन ऱ्याप ब्याटलहरू गरिरहेको छौँ त्यो बेलादेखि नै काल अझै यो वर्ष दसैँ तिहारमा ऱ्याप ब्याटलहरू गराउने सोचेका छौँ कन्सर्टहरू गराउने सोचेका छौँ मैले फर्स्ट कन्सर्ट नै याबी पश्चिमी नै पश्चिमी भन्छु याबी भाइबर साइमन कुलभोइ त्यहाँबाट स्टार्ट गरे हो त्यो बेला भाइबरले कति भयो 2 वर्ष भयो होइन नेपाल प्रसिद्ध जितेको त्यो बेला अनि त्यहाँबाट चाहिँ मेरो कन्सर्ट राख्ने उद्देश्य मेरो सोच चाहिँ स्टार्ट भयो होइन अब कन्सर्टहरू पनि गरौँ न नलेज छ गरौँ भन्ने टाइपको भयो अरूको आसमा कति बस्ने आफ्नै जम्मा गरौँ न होइन अनि अब चाहिँ मैले मेरो सोच के छ कि अब चाहिँ पे गरेर आर्टिस्टहरू ल्याउनु नपरोस् क्या अब मेरै केटाहरूले सो हानोस् क्या कन्सर्ट मेरो होस् केटाहरूले चाहिँ बजाओस् अतरिया मेन ठाउँमा छ बिचमा छ अब चाहिँ अतरिया अतरिया भन्यो भने गर्नुपर्छ है भन्ने टाइपको भयो भने दाइले बाबा त्यो टाइपको गर्नुभयो होइन त्यही हो अतरिया अतरियासँग आयो त्यहीँबाट चाहिँ अनि म ऱ्याप लाइनमा चाहिँ लाग्न ला 2 वर्ष भयो भन्नु अहिले मेहनतको फल जियोस् अनि अडियन्सहरूले माया गरिरहेछ सब दामी लागिरहेछ जियोस् राम्रो भइरहेछ सो भाग्याङ अन द गेम होइन भाग्याङ इज पपिङ आउट अबु द रियल म्यान द अबु द रियल म्यान ब्रो तिम्रो नाम अबु चाहिँ किन रह्यो अब मेरो चाहिँ फर्स्टमा कस्तो थियो भन्दाखेरिमा चाहिँ अब म चाहिँ झलारीमा थिएँ क्या होइन झलारीमा थिएँ त्यहाँ हिप भन्ने कुरा थिएन क्या झलारीमा झलारी भन्ने ठाउँको नाम ठाउँको नाम कस्तो कि अतोरियाबाट अलि अगाडि गयो भने झलारी आउँछ फेरि झलारी पार गऱ्यो भने फेरि मैदानगर आउँछ क्या म चाहिँ झलारीमा थिएँ अब झलारीमा हुँदा चाहिँ कस्तो हो कि म एक्लै हिपहप गर्थेँ कि हिपहपलाई गर्थ्यो अरू पनि होइन गर्थ्यो तर कनेक्सनमा कोही थिएन क्या मसँग केटाहरू पनि कनेक्सनमा थिएन हामी धेरै 38 किलोमिटर टाढा त्यो पनि कनेक्सनमा थिएन क्या होइन फर्स्टमा चाहिँ मैले अब गीत लेख्न स्टार्ट गरेँ क्या होइन अब त्यहाँ हुन्छ नि त हाम्रो उतातिर अब देउडाहरू चलिरहेको हुन्थ्यो क्या म देउडाहरू सुनिदिन्थेँ बवाल होइन होइन मेरो बजेनी खतरा त्यो देउडाहरू हान्थ्यो क्या फेरि होइन बजेबाट खासमा चाहिँ प्रभावित भयो कि म चाहिँ त्यो राइम्सहरू मिलाउन टुक्का मिलाउन क्या अनि त्यो पछि फेरि अब बिस्तार पहिला चाहिँ एबिसी नाम थियो क्या अभिषेक कुमार ऋषिको एबिसी राखेको थिएँ क्या मैले नाम चाहिँ अनि जब फेरि म त्यहाँ एकदम प्लस मसँग चाहिँ फेरि अब त्यहाँ कस्तो भइदियो कि एउटा साथी भेट भयो कि जोबेत होइन सारा जोबेत भट्ट है मेरो बवाल साथी क्या काठमाडौँमा चल्ने भने के त बफो के त बफो के सारा बसादै है बसादै भएछ मेरो है बसादै ओ माय गॉड यहाँ पश्चिमको एनर्जीले तातो भइरहेछ त्यही भएर पानी पऱ्यो होला हामी गाइजहरू होइन अब के रे त्यसको नाम अनि हाम्रो चाहिँ कस्तो भइदियो कि मेरो चाहिँ होइन अब आउनु मेन रिजन चाहिँ कस्तो भइदियो कि अनि म चाहिँ मैदानगर गएँ क्या पढाइको लागि म साइन्स पढ्थेँ कि प्लस टूमा साइन्स पढेँ होइन मैदानगर गएँ मैदानगर जाने बेला चाहिँ मैले अब प्रोडक्सन हाउसमा काम गरेँ क्या म त्यतिको लागि मिक्स मास्टिङहरू गर्थेँ क्या अनि मैले फिल्म प्रोडक्सनमा काम गरेँ काम गर्दा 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 फिल्म पनि गर्ने हो अनि मैले त्यहाँ प्रडक्सनको डबिङको काम दिएर एक्टिङ पनि गरेँ ब्याक पनि हानेँ क्या मैले चाहिँ अनि त्यो पछि के भन्दा होला मलाई चाहिँ आशिष दाई एकै पश्चिमी दाईसँग भेट भयो क्या पश्चिमी अनि हाम्रो अर्को अरू छन् होइन तिनीहरूसँग भेट भयो होइन पश्चिम दाईसँग भेट हुँदा चाहिँ मलाई चाहिँ हुन्छ नि त पश्चिमी दाईसँग बसेर यस्तो गाल पिक हो क्या हुन्छ नि त लाइक ल हिप हप चाहिँ अब चाहिँ सिकिन्छ भन्ने टाइपको पिक हो क्या अनि आशिष दाईले चाहिँ आफैसँग राख्ने कि मलाई के होइन जति बेला नि ल भाइ आऊ है कहाँ छौ रेकर्ड गर्न आशिष दाईसँग जाने स्टुडियोमा सारा अङ्कित रेकर्ड्स है अङ्कित रेकर्ड्सले बाबा मैले जति नि पश्चिमको हिप हप मैले नगरदेखि आइरहेको छ नि त त्यो सब अङ्कित रेकर्डले हाम्रो भगवान् गाना हो त्यसलाई म उतिलाई डाइरेक्सन गरिरहेको थिएँ क्या डाइरेक्सन गर्ने बेला चाहिँ अब उसले मलाई भन्यो कि म काठमाडौँ गइरहेको छु तिम्रो साथीको स्टुडियो साथी गर्ने भने जाउँ गएर गर भने जोगाईको स्टुडियोमा गएर क्या होइन मेरो चाहिँ अब त्यही अबु नाम कसरी भने चाहिँ मम्मीले चाहिँ मलाई अभिषेकको अबु अबु भन्थेँ क्या अबु लाइक कसरी अब मायाले निकनेम अबु भन्थेँ क्या अब म चाहिँ त्यस्तै अब अब्बुको नाम अब्बु भन्ने के भन्ने कुरा बुझ्दा चाहिँ अब्बु भन्ने चाहिँ मुस्लिममा फादर रहेछ क्या लाइक के भने म चाहिँ ल है अब ऱ्यापको फादर बन्नुपर्छ ऱ्यापको फिल भइदिएको क्या कारणले अब्बु हुन्छ नि त अब्बु भन्ने नाम राखेँ अनि त्यो पछि काठमाडौँ आएर मेरो रवाज चलाएको थियो मैले पश्चिम दाई मलाई सिकाउनु भएको थियो क्या कसरी गर्ने के गर्ने कहिले झुक्नु पर्दैन है रियल भए बस्नुपर्छ है भन्ने कुराहरू आशिष दाईले मलाई सिकाउनु भएको थियो होइन त्यहाँबाट काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि मेरो रवाज चलाएको थियो म फर्स्ट दिन कलेज गएँ कलेज जाँदा मलाई हुन्छ नि त मेरो एउटा मेन्टर मेरो गुरु भने होइन काठमाडौँमा चाहिँ नीरव श्रेष्ठ है क्यानाडामा चाहिँ होइन साराउ नीरव श्रेष्ठ है मेरो बवाल मिल्ने साथी होइन होइन
होइन बल मिल्ने साथी के मेरो श्रेष्ठ एकदम बल क्यानाडा आफ्नो साथीलाई सारा उठ्छ होइन जोबेदले चाहिँ मलाई पुसअप गरिरहेको थियो कि होइन स्टुडियो खोल्यो जोबेदले लाइक जोबेदले स्टुडियो खोल्दा चाहिँ मेरै लागि हो कि अब उसले काम गर्ला भनेर क्या उसलाई क्लाइन्टको मतलबै थिएन क्या होइन क्लाइन्टहरूको मतलब थिएन अब पुरा मेरो काम हुन्छ भनेर होइन जोबेद म अब काठमाडौँलाई स्टुडियो खोल्यो हामीले मनमोहनसुको माथि सूर्य दर्शन हामी 2021 होइन त्यति बेला चाहिँ अब भएन त्यो सक्सेस भएन त्योपछि घर गयो घर गएपछि चाहिँ अझै काठमाडौँ आएर बुद्धनगरमा स्टुडियो खोले थिएँ जोबेद रेकर्ड्स भनेर होइन त्यहाँ बेला फेरि भगवान् गाना नि रेकर्ड भयो दिदी भगवान् गाना रेकर्ड भयो है जोबेद रेकर्ड्समै होइन अनि त्योपछि फेरि अब गर्दै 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 दियोस् अहिले चाहिँ भाइग्याङसँग भेटघाट भयो होइन एनजिओदेखि होइन एनजिओदेखि भाइग्याङसँग भेटघाट भयो दियोस् केटाहरूसँग बस्दा अब कहिलेकाहीँ तलमाथि भइहाल्छ त्यही पनि होइन यो होस् केटाले मलाई बुझाएको छ मैले केटाले बुझाएको छु क्या होइन कहिलेकाहीँ हुन्छ नि त पनि भइहाल्छ क्या हाम्रो अनि त्योपछि अब विमलले चाहिँ भ्लग्सलग बनाएर आउँथ्यो होइन अब होइन अनि भाइले चाहिँ जे होस् विमल भाइहरू पाण्डेहरू हाकुहरू थियो क्या उनीहरूको चाहिँ जे होस् भ्लग हेरेर आउँथ्यो म क्या लाइक हिसाबले फ्यान टाइपको भन्दिनँ म चाहिँ होइन मजाले उनीहरूको हेरेर आउँथ्यो मजाले होइन तर मलाई कस्तो केटाहरूसँग ल म धेरै ठाउँको होइन पाहाड पनि एउटै घरकै फेरि डलदुरा होइन बजाङ अछाम होइन रोटी हाम्रो सबै एउटै ठाउँकै फेरि ल कस्तो कनेक्सनमा भइदिएर टाइपको फिल हुन्थ्यो क्या जे होस् पाण्डेको लागि सबैभन्दा कनेक्सन भन्ने चाहिँ पाण्डे हो क्या पाण्डे पश्चिमको नायक विषय भनेर है पाण्डेले पश्चिमको नायक विषय पाण्डेलाई चाहिँ हुन्छ नि त जो ऱ्यापरले नि चिन्छ क्या जसले नि चिन्छ होइन अनि पाण्डेको थ्रु जो सबैसँग कनेक्सन भएर जो अहिले भाइग्याङ भयो भाइग्याङ त पहिले देखाएको थियो तर भाइग्याङ रेकर्ड चाहिँ अहिले भयो कि होइन अफिसियली चाहिँ जे होस् हामीले काम त्यो बेला बुझ्यौँ सिक्यौँ धेरै कुराहरू अब चाहिँ पर्फेक्टली गर्नुपर्छ भन्ने टाइपको थिएन आयो त्यही कारणले अहिले चाहिँ जे होस् मजाले गर्नुपर्छ होइन अनि अन्डरग्राउन्डमा भएको उनीहरूको लागि पनि गर्नुपर्छ भन्ने टाइपले सँगै अगाडि बढाउनु त उनीहरूलाई पनि हामीले जस्तो होइन हामीले जस्तो झेल्यौँ त्यो बेला 7-8 वर्ष अगाडि होइन रेकर्ड गर्नलाई 1000-2000 हुन्थेन फल्टीमा त्यो चाहिँ अब हाम्रो भाइहरूले चाहिँ नपरोस् है छैन आऊ भयो हाम्रो ब्रोगो रियल नाम चाहिँ मेरो विकास हो खास गरी होइन अब विकासबाट मैले बिपु राख्नुको निम्ति चाहिँ विकासबाट दिएँ मेरो माइलो बुवाले चाहिँ मलाई निक्नेम मेरो राखेको मायाले राखेको नेम चाहिँ कुन्टे हो क्या खास गरी होइन अनि कुन्टेबाट पिउ राखेर बिपु राखेको हो क्या मैले चाहिँ होइन त्यही हो नाम चाहिँ अब मैले अब गानाहरू चाहिँ पहिले फर्स्ट मिट गर्नुभन्दा होइन अब दाइसँग मेरो भेट हुनुभन्दा हाम्रो त होइन दाइ त्यति बेला हाम्रो खासमा कति बेला धेरै सेतुपुलमा भेट्छ होइन सेतुपुलमा म भाइलाई चिन्थेन त्यति बेला हामी त्यति बेला त्यस्तो पनि थिएन अनि दाइले पछि हामी फेरि एउटै ठाउँको हो होइन एउटै ठाउँको हो अब दाई पनि काठमाडौँ हुनुहुन्थ्यो म पनि काठमाडौँ थिएँ नि त त्यति बेला होइन तर अब एउटा अब ऱ्याप फिल्ममा हेर्दाखेरि चाहिँ अब दाइले अब मलाई चाहिँ अब दाइलाई पनि भेट्ने मन थियो होइन अब दाइलाई पनि मलाई पनि भेट्ने मन होला त्यही भएर हाम्रो त्यस्तै भेटघाट भयो त्यसपछि हुँदाखेरि ल अब भाइ भेट्ने मन भने तिमीले फर्स्टै गाना अतरियामा भन्ने हो अनि त्यहाँबाट चाहिँ भाइ त मेरो भेटघाट भएको त्यही हो त्यहाँबाट चाहिँ अनि भयो कडाइ भयो अहिले बवाल भइरहेछ होइन बवाल भइरहेछ रानी रानी भइरहेछ त्यति बेला चाहिँ मैले चाहिँ अब गानाहरू कसरी गर्थेँ भन्नाले कसैको अगाडि त झुक्नु त पराएको थिएन सिधै कुरा हो होइन मोबाइलबाट गर्थेँ मोबाइलबाट मिक्सिङ गरेर आउँछु अहिले पनि गरेर आउँछु होइन अहिले त आफ्नो पर्सनल्ली अब मोबाइलबाट स्टुडियो नै छ अहिले त होइन अब पहिल्यैदेखि मैले गरेर आएको थिएँ मेरो मोबाइलबाट नि गर्थेँ मैले मिक्सिङ मिक्सिङ मैले मोबाइलबाट सिकेको हो होइन मोबाइलबाट पनि स्टुडियोमा गरेको गानाहरू भनेको एउटा त्यो बोथे होइन अनि त्यो आज त्यति हो 12 बजी अनि 12 बजी भनौँ न 12 बजी त त्यति बेला चाहिँ फर्स्ट स्टुडियोमा छिरेको भनेको त म आफ्नो रिकर्ड्स कहाँ थियो त्यतिखेर अहिले पनि गौरी घाट होइन फर्स्ट स्टुडियो छिरेको भनेको चाहिँ म 12 बजी सङ रेकर्ड गर्दा हो म नत्र त मैले आफ्नै रुममै गर्थेँ होइन धुप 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 खतरा त्यहाँ सानो थियो है मैले त्यसरी गरेर आएको थिएँ तर स्टुडियो मैले मेरो छिर्नुको कारण चाहिँ अब छ नि त अब क्वालिटी दिनु पऱ्यो अब होइन भन्ने तरिकाले अनि हामीले गौरी घाटमा गएर अनि आफ्नो रिकर्ड्समा त्यति बेला चाहिँ गरे 12 बजे हामीले त्यही गरे 12 बजे फर्स्ट स्टुडियो चाहिँ म आफ्नो रिकर्ड्समा छिरेको भनौँ ओके हामी मैले क्लास 9 बजे हजुर
अनुप कुमार दाई मैले नि चिन्छु अनुप कुमार दाई म आफ्नो मान्छे ओके ओके सबै ट्यालेन्टेड जस्तो लाग्छ क्या होइन मैले दुई चारजना केटाहरूलाई अहिले रिभिल नगरौँ नाम चेपेर राखेको छु ब्याकग्राउन्ड जे होस् देखिन्छ सबै भाइ कस्तो देखाउँछ भन्ने कुरा हो ब्याक हुन्छ तर बबाल हुन्छ ओके ल हामी लास्ट लास्टतिर छ होइन उसले भनिसक्यो होइन गाइजहरूले पश्चिमै चिन्छ लाइक ब्रदरहुड टाइप सिट चिन्नुहाल्छ रेस्पेक्ट रेस्पेक्ट ओके बर्दियामा हो क्या फेरि उसले चाहिँ जे होस् मैन नगर पुरै फारोसलाई रिप्रेजेन्ट गरिदिइरहेको घर उता भए पनि हुन्छ नि त जन्मभूमि उता भए पनि कर्मभूमि उता हो क्या दाइको जे होस् मलाई त्यो बिग रेस्पेक्ट राख्छ क्या उसले जे होस् पश्चिमलाई किन गर्यो होला लाइक वाइ त्यही कर्मभूमि ए ऊ त्यहाँ पश्चिममा पश्चिममा बस्छ पश्चिमी त्यसैले भन्दैन कि पश्चिमे दाई मेरो दाई हो है कुरा पश्चिमे इज पश्चिम होइन पश्चिमे डोप गाइजहरूले अब भाइग्याङको नेक्स्ट स्टेप के छ होला लाइक अब हाम्रो नेक्स्ट स्टेप यो छ कि दसैँ तिहारमा चाहिँ ऱ्याप ब्याटल गराउने सोच छ अनि कन्सर्ट र ऱ्याप ब्याटललाई फोकस गराउन एकचोटि भन्ने दिन राखेका छौँ होइन अब विनर प्राइजलाई 20,000 समथिङ राखेर वान डे ऱ्याप ब्याटल बुङ किबुङ होइन अनि त्यहीमै चाहिँ आर्टिस्टहरूलाई लिएर अनि कन्सर्टहरू गराउने त्यही ऱ्याप ब्याटलमा चाहिँ अब जजहरूमा चाहिँ बरु तिमीलाई नै राख्नु पर्यो सोचिरहेको छु म अब चाहिँ होइन यसो पश्चिमतिर घुम तिमी पनि होइन म नि जजहरू के गर्ने कसो गर्ने भन्ने सोचिरहेको छु अब आइडियाहरू सो राख्यो भने त सबै सोच्नु पऱ्यो नि त अगाडिबाट नै त्यही उहाँमा छौँ तर कामहरू भित्रभित्रै भइरहेछ इमेज च्यानलमा एउटा मेरो दाई हुनुहुन्छ होइन अनि त्यो दाईसँग पनि म कुरा गरिरहेको छु रियालिटी सोको दाईसँग कुरा राखेको छु फार्मर्समा रियालिटी सो खोल्नु पऱ्यो दाई हामी बरु लगानी लाउँछौँ गर्नु पऱ्यो भनेर मैले कुरा राखेको छु अब के कस्तो हुन्छ त्यो बिस्तारै हुने काम हो गरिरहेछौँ हेरौँ न कस्तो हुन्छ तर दामी हुन्छ जे भइरहेछ त्यही हो अपकमिङ ऱ्यापरहरूलाई ल्याउने कोसिस छ पैसा पर्दैन ऱ्याप हान्नलाई क्या इच्छा हुनु त्यो कुरा एनर्जी हुनु पऱ्यो त्यो कुरा चाहिँ हामी त्यो हुन्छ नि त होइन आएको त्यो यो कुरालाई चाहिँ हामीले गर्ने पैसा चाहिँदैन क्या ऱ्याप हान्न त्यही हो यस्तो हामीले जस्तै रेकर्ड गर्नलाई खुट्टा ढोक्नु पर्दैन अब चाहिँ त्यस्तो गर्नु पर्दैन हामीले त त्यो टाइममा है कति झेला हो हाम्रो केटाहरूले मलाई थाहा छ म इन्ट्रेस्टमा थिइनँ हिपहपको होइन त्यही पनि म त एक्टिङ र डान्सिङतिर मात्र लाइन थियो नि त मेरो त्यो टाइममा त्यही पनि केटाहरूले कति झेलिरहेको थियो भन्ने म देखिरहेको हुन्थ्यो क्या त्यो म केटाहरूको ब्याटलहरू भइरहेको हुन्थ्यो स्ट्रिट हिपहपले गराइरहेको थियो त्यो टाइममा पनि म आउँथेँ दाइले मलाई भाइ आन्त स्ट्रिट हिपहपले ब्याटलहरू राखिरहेको छ अत्तरियामा आउँ भन्ने चाहिँ दाइ म ब्याटल मन पर्दैन दाइ आउँ भन्दै क्या म त्यो टाइममा फेरि आउने मन लाग्थेन क्या बिस्तारै बिस्तारै जियोस् क्लोज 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 म्युजिकतिर हुँदै गयो अहिले चाहिँ दामी भइरहेको म रेकर्ड गर्न गएको थिएँ कि अत्तरियामा होइन 5,000 दिएको थिएँ BM 800 गराएको कि अनि मैले 15,000 दियो 20,000 दियो अनि अर्को बल माइकबाट गराउँथ्यो क्या त्यसले त्यस्तो थियो कि त्यो टाइममा माइकको नलेज भन्नाले पनि स्टुडियोको सामानहरूको नलेज पनि थिएन क्या केटाहरूलाई त्यो बेला मास्टर मिक्सिङ भन्न थाहा थिएन अन ल ओके हामी अन्त्य अन्त्यमा छ होइन भाइग्याङ एभरी इन्टरटेनमेन्ट सुदूरपश्चिम अत्तरिया है डोप एनर्जी है आज बवाल बवाल धेरै कुराहरू थाहा भयो है मलाई है टुकीले म्यानेजरलाई कल गरेर पनि थाहा भयो होइन ओके सो लाइक एनी लास्ट वर्ड्स द फ्यान्सहरूलाई होइन पश्चिमेको सिन्सहरूलाई बुक गरेर सुट हालिरहेको छौँ एकचोटि एक टाइममा गल्लीमा पर्मिसन मागेर हान्नु पर्थ्यो बगाल पारामा गरेर केटाहरूले एनर्जी देखाइरहेको छ सबैले होइन यो एनर्जी अझै यस्तै एक दुई वर्षसम्म दामी भयो भने केटाहरू सबको टाइम आउँदो रहेछ क्या कसै कसैको छिटो आउँदो रहेछ
अनि कसै कसैको बिस्तारै तर राम्रो राम्रो सब कुराहरू बुझेर सब कुराहरूलाई झेलेर एक्सपिरियन्स गरेर अनि त्यसपछि आउँदो रहेछ कि हामी चाहिँ त्यो भएर आएको हो कि हामी एकैचोटि हामीलाई फिल्म चाहिए पनि छैन हामीलाई एकैचोटि पाउनु पनि छैन एकैचोटि पाइयो भने मात्यो भने कस्तो हुन्छ भन्ने त्यो भ्युअर सबलाई थाहा होला ओके ल मबाट चाहिँ लास्ट के छ भनेकोमा चाहिँ होइन सराउट चाहिँ पहिला चाहिँ म जोबितलाई भन्न चाहन्छु होइन अनि त्योपछि निरवलाई सराउट छ पस्मितालाई सराउट छ होइन सराउट बासादाई विप्लव होइन भाइगाङको अल मेम्बरलाई अनि मेरो केटाहरूलाई होइन एभ्रिडे इन्टरटेनमेन्टलाई सराउट छ होइन फ्यामिलीबाट पनि खत्रै सपोर्ट छ हजुर लाग्छ के भन्छ पाण्डेपुरलाई के भन्नुहुन्छ सब ठिक भइरहेछ दामी भइरहेछ कस्तो लागिरहेछ आफ्टर टु इयर ब्याक भइरहेछ होइन दामी दामी प्रोजेक्टहरू आयो अतरिया अतरिया पछि साइलेन्ट भएको थियो दुई वर्ष जो अब चाहिँ फारसको नाइकै भएर आइरहेको छ एउटा मैले होइन लास्टमा त एउटा कुरा मलाई पश्चिम भाषामा बोल्नु मन छ है निगरी गरे मार्काटन गरे गरिरहेको तपाईँलाई डोप इनर्जी है खतरा मजा आएछ थ्याङ्क यू फर यर सबैजनाको टाइमको लागि थ्याङ्क यू है भाइ ग्याङहरू पछाडि पनि छ है गाइज होइन यहाँ सपोर्टहरू छ होइन तपाईँहरूले जति माया सपोर्ट गर्नुभयो त्यति नै हामीलाई पनि एनर्जी आउने हो पोजिटिभ इनर्जी आउने हो गरिरहेछौँ यत्रै फुच्चेले कन्सर्ट हालिरहेछ नट जोक होइन कन्सर्ट गर्नलाई कति सामानको के चाहिन्छ भन्ने चाहिँ थाहा होला होइन मेन त हामीलाई हेटर्सहरूले देखि हेटरहरूलाई चाहिँ माया छ कत्रै माया छ दामी भइरहेछ अपकमिङ प्रोजेक्टहरू छ हामी स्पोन्सर स्पोन्सरको पछाडि भाग्दैनौँ होइन आफ्नै खल्टीबाट गर्ने हो सिनको लागि गरेर हो गर्ने हो जति सक्छौँ त्यति गर्ने हो पैसा इनफ छ बाल छैन पैसाको लागिसक्यो मलाई फर्किँदैन मेरो समय सकिसक्यो पुरै कमाए